Welcome in this video tutorial. Today I am going to teach what is Bootstrap. This is a first lesson of Bootstrap. Bootstrap is a free front-end framework for faster and easier web development. Bootstrap includes the HTML and CSS based design template for typography, forms, buttons, tables, navigation, models, image carousel or image slider, and many other, as well as optional JavaScript plugin. Bootstrap also gives you the ability to easily create responsive design. What is responsive web design? Responsive web design is about creating websites which automatically adjust themselves to look good on all devices, from small phones to large desktop. नमस्कार, म यो बुटस्ट्र्यापको फर्स्ट लेसन लिएर आएको छु र म यो इंग्लिश नेपाली दुईटैमा तपाईलाई एक्सप्लेन गर्न गइरहेको छु। यो चाहिँ फर्स्ट लेसन भएको भएर मैले यहाँ चाहिँ केही हिस्टोरिकल कुराहरू अर्थात् यसको यसको डेफिनेसनहरू मात्रै सरस्वती जानकारी गराउन लागेको र यो बुटस्ट्र्याप हामीले भन्नाले हामी के बुझ्छौँ भन्नाले फर्स्ट अफ अल फ्री फ्रन्ट इन्ड फ्रेमवर्क हो र यो चाहिँ के छ भन्दा फास्टर छ, इजी छ, के को लागि त भन्दा वेब डेभलपमेन्ट गर्नको लागि। जस्तै यो चाहिँ हामीले हाम्रो वेब डिजाइन बेस्डमा सीएसएस हामीले एचटीएमएल र सीएसएस बेस्ड डिजाइन टेम्प्लेटको टाइपोग्राफी, फर्म्स भयो, बटन्स भयो, टेबलहरु, नेभिगेसन, मोडल्स, त्यस्तै गरी इमेज स्लाइडहरु बनाउनको लागि र प्रयोग गर्छौं। त्यस्तै जाभास्क्रिप्ट प्लगइन्सको लागि पनि यसलाई हामीले के गर्न सकिन्छ, युज गर्न सकिन्छ। र अब मेनली हामी बुटस्ट्र्यापलाई हामीले के को लागि युज गर्छौं भन्दा रेस्पोन्सिभ डिजाइन बनाउनको लागि। अब हामी रेस्पोन्सिभ डिजाइन केलाई भन्छौं त? व्हाट इज रेस्पोन्सिभ वेब डिजाइन? Responsive web design goes, or it means automatically adjust themselves to look good on all devices। अर्थात् हामीले जुनसुकै डिभाइसमा पनि यो फिट हुने गरेर अटोमेटिक एडजस्ट हुने र एडजस्टेबल वेबसाइटलाई हामीले के भन्छौं भन्दा रेस्पोन्सिभ वेब डिजाइन भनिन्छ। किन भन्दा अहिले हामीहरु कम्प्युटरमा भन्दा अर्थात् ल्यापटपहरु, डेस्कटपहरुमा भन्दा बढी हामी नेट कहाँबाट चलाउँछौं भन्दा हामी स्मार्टफोन, आइफोनहरु, त्यसै गरेर ट्याब्लेट, आइप्याडहरु, सानो स्क्रिन भएका फोनहरुमा चलाउँछौं र तिनीहरुमा फिट हुने गरी बनाएको वेबसाइटलाई हामीले के भन्छौं भन्दा रेस्पोन्सिभ वेबसाइट भन्छौं। र यो बुटस्ट्र्याप का डेभलपर भनेको ट्विटरका वेब डिजाइनरहरु मार्क ओटो र ज्याकोब थ्रोटनले 2011 अगस्टमा यसलाई के भन्दा गिट प्रोजेक्टको रूपमा लन्च गरेका थिए। र हामीले व्हाई युज बुटस्ट्र्याप? हामीले अब यो बुटस्ट्र्याप के को लागि युज गर्छौं त? एडभान्टेज, यसका केही एडभान्टेजहरु: easy to use. Anybody with just basic knowledge of HTML and CSS can start using Bootstrap. Responsive feature: Bootstrap responsive CSS adjusts to phones, tablet, and desktop. Mobile first approach. In Bootstrap 3rd, mobile first style are part of the core framework. Browser compatibility: Bootstrap is compatible with all modern browsers like Chrome, Firefox, Internet Explorer, Safari, and Opera. Thank you. आशा छ तपाईहरुले यो भिडियोबाट बुटस्ट्र्याप सम्बन्धी सामान्य जानकारीहरु लिनुभयो। अब नेक्स्टमा म बुटस्ट्र्यापका ग्रिड्स, बेसिक ग्रिड्सको बारेमा तपाईहरुलाई जानकारी लिएर आउने छु। त्यतिको लागि प्रतीक्षा गर्नु होला। हस्, धन्यवाद।
भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद र मेरो यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला किन गर्नुभयो भने मैले भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद मेरो यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला किनभने मैले राखेका नयाँ नयाँ भिडियोहरू तपाईँ समक्ष आइपुग्नुको लागि सब्स्क्राइब गर्नुभयो भने सजिलो हुन्छ